बनाएको नि यो चाहिँ बजार त्यो नराम्रो आएको यो चाहिँ सेकेन्ड भ्लग हो होइन यो चाहिँ थर्ड डे हो होइन सेकेन्ड डे हो होइन फर्स्ट डे सेकेन्ड डे आज थर्ड डे हो होइन मैले नि बिर्सेछु होइन कुन डे हो भनेर अलिअलि मेरो चाहिँ एडजस्ट बस्ने बेला भएको छ अलिअलि खलकखुलुक पलकखुलुक भइरहेछ अनि यो अहिले चाहिँ हामी हिँड्यो अब अहिले सदुटारको लागि हिँड्यो होइन घुम्दै घुम्दै गइँदैछ अनि यस्तै हो जिन्दगीमा होइन के छ र घुम्ने हो रमाइलो गर्ने हो होइन गरिलानु के छ र मेमोरी त हो नि घुमौ यसो तपाईँहरूलाई यसो घुमाउने हो भ्यूहरू होइन मेरो चाहिँ अलिकति एडजस्ट गर्नै पर्ने भएको छ होइन आवाज पनि अलिकति खल्लो खल्लो आइरहेछ हेर्न सक्नुहुन्छ होइन अब राजवंशी ब्लग फर्ममा मेरो चाहिँ एक बस निस्क्यो है यहाँनिर निस्केको नि कहाँ यतापट्टि यहाँ जोडेको छैन खोइ कहाँको चाहिँ निस्केको यहाँनिर यो चाहिँ निस्केको रहेछ नि त एक्जस्ट निस्क्यो एकदम हेर्नु सक्नु यसरी निस्क्यो मेरो चाहिँ है यो चाहिँ अहिले कस्ने बेला भएको छ ल अब चाहिँ है एडजस्ट भयो होइन काम चलाऊ अब एकछिन क्यारेजमा गएर गर्ने होइन पेट्रोल पनि खासै छैन अब अलिअलि हान्नुपर्छ पेट्रोल पनि आफै न्युट्रन लाग्छ र रनमा गाह्रो छ हौ केटाहरू यसरी मुद्दिन्छ अनि कहाँ भला हुन्छ त हेर्न सक्नुहुन्छ यसरी मुद्दैछ कन्डो कोटाउँदैछ भिडियो आएछ त टिकटक भिडियोमा युट्युबमा हाल्दिनु यो चाक कोटाउने मैले राति यसको सिस्नो हान्दै थिएँ क्या चाकमा सिस्नो अनि यता के बजारतिर आयो नाम चाहिँ थाहा भएन अनि खोर्सानी किन्यो अब चाहिँ लाग्ने ग्यारेजतिर अलिअलि बाइक बनाऊँ भने अहिले ग्यारेज भनेकै डाँडामा ग्यारेज छैन बजारै काटिसक्यो बसौँ मासु नै पोल्छ त यार ग्यारेजमा एकछिन अब मर्मत गरौँ
बनाएको हामी यो चाहिँ बजार कत्रो उसको लागि हिँडेको चाहिँ एक्जस्ट झरेर एक्जस्ट लिन आयौँ एक्जस्ट झरेको रहेछ यहाँ तल झरेको रहेछ कस्तो बाटोमा एक्जस्ट झरेको पक्छ है घाटै सेनको उठेछ टाढो टाढो भइरहेछ तर के गर्नु चिक्ने एक्जस्ट झरेपछि केही छैन होइन केही छैन फक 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 भइरहेछ होइन फक पनि लागिरहेछ अनि पक पनि लाग्यो भइसकेछ होइन लप लप थपाथप ल्यापल्याप प्यापल्याप सबै भइसक्यो होइन चिन्सक्यो त्यही होइन तर मलाई एकचोटि तर अघि चाहिँ अप्ठ्यारो लाग्छ अहिले ठिकै छ मजा आइरहेछ अघि चाहिँ अलिक अप्ठ्यारो लाग्दैछ केही छैन अहिले त ठिकै छ कोही बात नै अहिले एनएस त भने फिक्स लोड थियो एनएस अलिक भारी हुन्छ नि त योभन्दा त त्यही भएर यो चाहिँ अब हल्कै छ मेरो बाइक हेरी यो बाटो नि आउँथ्यो मलाई त के थाहा त अनि खै मेरो बाइक एकदम हेर्न सक्नुहुन्छ है यस्तो छ होइन यहाँ मुनिको चाहिँ छैन मुनिको चाहिँ यहाँ छ देखाइदिए के गर्दैछ छैन ल यस्तो यो जिन्दगी होइन के छ र उयो मुजी उयो आइमी जस्तो रिसाइरहेको छ केटी जस्तो छ यो चाहिँ अब मेरो पाली मेरो यही चिप्लो त सानो गर्ला नि हामी चाहिँ राखी आयो अनि राखी आएर बाइक चाहिँ धुयो अब 7 वटातिर गइन्छ पेट्रोल पनि हाल्नुपर्ने छ टाढो भयो होइन हामी चाहिँ हाम्रो मान्छेमा त्यो पनि होइन एकचोटि हाल्दैन अलिक पुगेर चाहिँ लुगा लगाउँछौँ हामी अनि त्यहाँदेखि अरे साथै खाइदिनु
साथ खाइदिन्छ खाली खुट्टै जा यो सधुटा त्यस्तै छ त्यसैले गर्दा राम्रो भ्यू देखाउन पाइन अब भ्यू चाहिँ यस्तै हो है हामी अहिले चाहिँ सधुटा आयो अनि बाइक यस्तै छ यता फेरि निस्क्यो यस्तै छ यो हट्यो अगाडिबाट एउटा झर्ना थियो होइन मिनी झर्ना सानो झर्ना रहेछ यही पनि हामीले हेऱ्यौँ अब हामी यहाँबाट लाग्यो अब फोटो खिच्यो Oh boy. You know, I know you're making up the truth. Why can't I go before I lose my cool? I love you even if it's difficult. Don't worry just because I need to leave. Don't mean I'm sick of us, of you and me. I'm just not good at showing sympathy. Give me a break. I'm not angry anymore, just a little bit let down. I'm not angry anymore, just a little upset now. Cause I wanna be better than I was before, but I can't do it if we don't mature. Not angry anymore, just a little bit let down. I love the way you look me in the eyes when you joke up but can't apologize, cause you are too afraid to hurt your pride. I guess you were just so misunderstood. You know I'm never truly gone for good. If I could look inside you, है हामीलाई 45 मिनट 1 घन्टा जति लाग्यो एग्जस्ट कस्न एग्जस्ट झरेको थियो I'm not angry, हात पनि काट्यो है just a little हुन्छ let down. अहिले चाहिँ हामी इलामको पुलमा छौँ इलाम कटेर ल बस्नु छिटो Anymore, just a little upset. भ्लग पनि के बनाउनु होला ए पछि बनाउँछु फाइनली कन्यामा आइपुग्यो सबैजना हतार भएको हेर्न हतार भएको Look at the view, night view. हाम्रो बाइकको हालत चाहिँ यस्तो छ अहिले कन्यामको भ्यू चाहिँ यस्तै हो होइन देखाउन पाइएन मजाले कन्यामको होइन अब आजको ब्लग चाहिँ यतिमै त्यसो त खराब भइरहेछ आजको ब्लग यतिमै होइन यतिमै होइन यतिमै आजको ब्लग सिधाउँछु म थ्याङ्क यू ट्र्याक्टर एक्सिडेन्ट भएको रहेछ लडेको रहेछ निकाल्दै रहेछ ट्र्याक्टर चाहिँ कहाँ छ यहाँ